नमस्कार, धरारा टिभीमा तपाईँलाई स्वागत छ। प्रजातन्त्र दिवस मनाइयो, टुँडी खेलमा विशेष समारोह भन्ने शीर्षकमा खबर छ। 2007 साल फाल्गुन 7 गते मुलुकमा प्रजातन्त्र स्थापना भएको सम्झनामा सोमबार काठमाडौँको टुँडी खेलमा विशेष समारोह गरिएको छ। सैनिक मञ्च टुँडी खेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश गोपाल प्राजुली, मन्त्रीहरू, मुख्य सचिव, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि सहभागी थिए। सो अवसरमा राष्ट्रपति भण्डारीलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश प्राजुलीले शान्तिको कामना गर्दै सेतो परेवा उडाएका थिए। सोही अवसरमा नेपाली सेनाका 2 हेलिकप्टरले पुष्पवृष्टि गरेको थियो भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट मार्च पास गरिएको थियो। उपत्यकाभित्रका विभिन्न स्थानीय तहले आआफ्ना सांस्कृतिक झल्किने झाँकी समेत प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनीतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको बताउनुभयो। उहाँले सबै तहको संयुक्त प्रयासबाट न्यायपूर्ण सामाजिक व्यवस्था स्थापना गर्ने र आर्थिक विकास मार्फत सुखी नेपाली, समृद्ध नेपालको लक्ष्य हासिल गर्न लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले जनताको चाहना बमोजिम युग सापेक्ष विकास र विकास सापेक्ष नीति तथा कार्यक्रमबाट नेपालको मुहारमा खुसियाली ल्याउने महाअभियान सुरु गर्ने उद्घोष पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले जनतामा निहित सार्वभौम सत्ताको सम्मान, राष्ट्रिय एकता एवं हितको रक्षा, कानुनी शासनको सुदृढीकरण, सुशासन, स्थिरता, विकास र समृद्धि अब मुलुकको कार्यदिशामा हुने समेत स्पष्ट पार्नुभयो। केन्द्र, प्रदेश र स्थानीय सरकारले आफ्नो आफ्नो अधिकारका सीमा र सम्बन्धमा रही समन्वयात्मक तवरबाट शासन सञ्चालन गर्ने नयाँ अध्यायको सुरुवात भएको पनि बताउनुभयो।